दर्शक मनभाव गए राति 1 बजेबाट सुरु भएको वर्षाका कारण काठमाडौँका अधिकांश क्षेत्रहरू डुबानमा परेका थिए। मनसुनको उत्तरार्धमा पनि गए राति काठमाडौँमा अति वर्षा भयो, जसको कारण अधिकांश क्षेत्रहरू काठमाडौँका नदी किनार क्षेत्रका बस्तीहरू पनि पूर्ण रूपमा डुबानमा परेका थिए। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाको त्रिभुवन विमानस्थल केन्द्रमा आइतबार राति 1 बजेदेखि सोमबार बिहान 8:45 बजेको अवधिमा 121.5 मिलिमिटर वर्षा भएको रेकर्ड भएको छ र यो अति वर्षा भन्दा पनि हुन्छ, किनभने अधिकांश क्षेत्रहरूमा वर्षाले असर गरेको छ। यो मनसुनको उत्तरार्ध पनि हो, तथापि यसरी वर्षा भएपछि काठमाडौँको जनजीवन निकै प्रभावित बनेको छ। अर्को चाहिँ भनेको मनसुन बाहिरिने समय नजिकै गर्दा सेप्टेम्बर महिनामा यति धेरै वर्षा भएको चाहिँ पहिलो पटक हो। यसअघि सन् 2008 सेप्टेम्बर 21 मा 84.3 मिलिमिटर पानी रेकर्ड भएको थियो भने गए रातिको वर्षाले रेकर्ड ब्रेक नै गरेको छ। मौसमविदहरूले यो वर्षा चाहिँ अति वर्षाको संज्ञा दिएका छन्, जसको कारणले गर्दाखेरि मैले अघि पनि भने काठमाडौँका अधिकांश क्षेत्रहरू, उपत्यकाका क्षेत्रहरू प्रभावमा अर्थात् यसको प्रत्यक्ष प्रभावमा परेका छन्। छोटो समयमा अत्याधिक वर्षा भएकाले पनि केही बस्ती डुबानमा पनि परेका छन्। विशेषतः विष्णुमती, बागमती लगायतका खोला नदी किनारका बस्तीहरू डुबानमा परे। यी क्षेत्रहरूमा पूर्ण रूपमा पानीले भरिएका थिए भने खोलाहरू पनि पूर्ण रूपमा भरिएर बस्तीतिर प्रवेश गरेका थिए। सङ्खमल स्थित पार्कदेखि लिएर अन्य पर्यटकीय क्षेत्रहरू पनि डुबानको चपेटामा परे। त्यो क्षेत्रहरूलाई पनि प्रत्यक्ष असर गरिरहेको हामीले आज देख्यौँ। यो वर्षाले काठमाडौँ उपत्यकालाई पूर्ण रूपमा क्षति गर्यो, जसको कारणले गर्दा नागरिकको जनजीवनमा प्रत्यक्ष असर परेको देख्छौँ। यो सुकुम्बासी बस्ती हो र सुकुम्बासी बस्तीमा पनि वर्षाका पानीका कारण यसले असर परिआएको छ।
यो वर्षालाई जल तथा मौसम विज्ञान विभागले अस्वाभाविक मानेको छ। दर्शक महानुभाव, यो प्राकृतिक रूपमा यो विषय विषम चाहिँ होइन, तर यो कुरा समाचारको विषय बनिरहेको छ भनेर भन्न सकिने अवस्था रहेको विज्ञहरू बताउनुहुन्छ। बिहान पख मेघ गर्जन र चट्याङसहित पानी परेको थियो। खास गरी मनसुन सुरु हुने बेला र सकिने बेला यस्तो हुन्छ। मौसम प्रणालीमा 1-2 दिन ब्रेक भएर नयाँ प्रणाली आउने बेलामा पनि यस्तो हुन्छ, मौसमविदहरूले भन्ने गर्नु भएको छ। सामान्यतया राति वा बिहानको पखको समयमा मेघ गर्जन र चट्याङसहित पानी पर्दैन, तर मौसमी प्रणालीमा आउने विशिष्ट परिस्थितिमा राति र बिहान पख पनि चट्याङसहित पानी पर्ने मौसमविदहरू बताउँछन्। काठमाडौँ उपत्यकामा 2-3 दिन यता घाम लागेको थियो र गर्मी पनि बढेको थियो। अर्कोतिर बङ्गालको खाडीमा निम्न पंक्षीय क्षेत्र विकसित भएको थियो। यी दुई प्रणाली आपसमा मिसिएपछि अत्याधिक वर्षा भएको विदहरू बताउनुहुन्छ। बङ्गालको खाडीबाट आएको जलवायुयुक्त हावा दक्षिण पूर्वी भेग हुँदै नेपाल प्रवेश गरेको थियो र लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा केन्द्रित भएको थियो। त्यसैले मौसम विज्ञान विभागले सूचना जारी गरेर ती क्षेत्रमा वर्षा हुने पूर्व सूचना धरि जारी गरेको थियो। अझै वर्षा केही दिन हुन सक्ने विभागले अनुमान गरेको छ। केन्द्रबिन्दुका लागि अनिश मिझार र सृजना राईको रिपोर्ट।